नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतले सत्ता परिवर्तन गर्न खोजेको प्रधानमन्त्री ओलीको आरोप। भन्छन् यस्तो सपना कसैले नदेखे हुन्छ। आज थप 463 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा संक्रमित संख्या 12,772 पुग्दा विश्वमा 1 करोड नाग्यो, 5 लाखको मृत्यु। आर्थिक वर्ष सकिन लाग्दासम्म विकास खर्च 1/3 भन्दा कम। असारे विकासमा लकडाउन बाधक। महामारी अघिको 9 महिनामा भने 25% मात्रै खर्च। सलह किरा 1.5 दर्जन भन्दा बढी जिल्लामा देखियो। कृषि मन्त्रालय भन्छ विषादी छर्किएर नियन्त्रणमा लिन्छौं। र नतिजाका आधारमा खेल प्रशिक्षकहरूको मूल्याङ्कन गर्ने राखेपको तयारी। सफललाई प्रोत्साहन र असफललाई हटाउने सम्मका योजना। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा र लिपुलेक क्षेत्र समेटेर नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेकै कारण भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको आरोप लगाएका छन्। सत्तारूढ नेकपाको स्थायी समिति बैठक जारी रहेकै बेला अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सत्ता परिवर्तनको खेलमा पार्टीकै नेताहरू समेत सक्रिय रहेको भन्दै आक्रोश समेत पोखेका छन्। सन्दर्भ थियो तत्कालीन एमाले महासचिव मदन भण्डारीको 69औं जन्म जयन्तीको। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको आरोप लगाए। भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउन पूर्ण नक्सा सार्वजनिक गरेपछि सत्ता परिवर्तनका लागि सक्रियता बढाएको उनको आरोप छ। तपाईहरुले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका भौतिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। अघिल्लो पटक आफू नेतृत्व सरकारले चीनसँग यातायात तथा पाराभान सम्झौता गरेपछि सरकार ढालिएको ओलीको भनाइ थियो। बालुवाटारमै चलिरहेको पार्टी स्थायी समिति बैठकमा सरकारका काम कारबाही र कार्यशैलीलाई लिएर आलोचना भइरहेको छ। तर आइतबार करिब 1.5 घण्टा लामो भाषणमा पार्टीभित्रको असन्तुष्टिलाई पनि उनले राष्ट्रियतासँग मात्र जोडेनन्। पार्टीका केही नेता आफूलाई हटाउन लागेको भन्दै सपना नदेख्न चेतावनी समेत दिए। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिले केपी ओलीलाई नहटाइ हुँदैन। प्रधानमन्त्रीको सङ्केत आफ्नै समकक्षी नेताहरूप्रति हो, यो बुझ्न गाह्रो छैन। किनभने जारी स्थायी समितिमा आफ्नो आलोचना भएपछि प्रधानमन्त्री ओलीले त्यो बैठकको समेत व्यवस्था गर्दै आंशिक मात्र उपस्थित भइरहेका छन्। यही पृष्ठभूमिमा उनले सरकार फेर्ने प्रयत्न कुनै हालतमा सफल नहुने पनि बताए। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईहरुलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। यो प्रश्न छ। पार्टीभित्र चर्को आलोचना भइरहेको बेला प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति आउनु उनको प्रतिरोधी रणनीति हो। यसले चालु स्थायी समिति बैठक प्रभावित पार्न सकिने उनको आकलन हुन सक्छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकको छलफल यसअघि उठाइँदै आएका विषयमा प्रवेश नै गरेको छैन। विधानअनुसार एक व्यक्ति एक पद, सरकारको विगतदेखिको कार्यमूल्याङ्कन लगायतका एजेन्डामा छलफल माग गरिएको भए पनि स्थायी समिति बैठक विषयान्तर भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले त बैठकलाई प्राथमिकता नै दिएका छैनन्। वैशाख 8 गते संवैधानिक परिषद र दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि प्रधानमन्त्री केपी शर्मा ओली विवादमा तानिए। चर्को विवादपछि वैशाख 12 गते ती दुवै अध्यादेश त फिर्ता भए, तर विवाद साम्य भएन। स्थायी समितिका 20 जना सदस्यले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाएर तत्काल स्थायी समितिको बैठक माग गरेर पार्टी विधान अनुसार एक व्यक्ति एक पदको विषय पनि जोरदार रूपमा उठ्यो। 1/3 सदस्यले माग गरे 15 दिनभित्र बैठक बस्नुपर्ने प्रावधान भए पनि स्थायी समिति बैठक 2 महिनापछि मात्रै बस्यो। 2 पटक बोलाएर पनि स्थगित गरिएको बैठक असार 10 गतेदेखि चलिरहेको छ। छलफलका 5 वटा एजेन्डा तय गरिएको छ। पहिलो बैठकमा अध्यक्ष द्वयले सम्बोधन गरे। एक दिन बिदा मनाएर भेला भएका सदस्यहरूले शुक्रबार र शनिबार सिमाना र नक्साबारे बोले। अब अर्को बैठक 16 गते बस्नेछ। यतिन्जेल सरकारका काम, नेताहरूको भूमिका र जिम्मेवारी बारे तेस्रो दिनसम्म ठाउँ पाएको छैन। अझ दोस्रो दिनबाट अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नै बैठकमा बसेका छैनन्। यसबाट असन्तुष्ट खेमाले उठाएका मुद्दामा यो बैठकले छलफल गर्नेमा शङ्का उत्पन्न भएको छ। सरकारको कामको मूल्याङ्कन पनि यदि व्यवस्थित पार्टीमा भित्र सरकारको मूल्याङ्कन भयो भने मात्रै त्यो सही मूल्याङ्कन हुनसक्छ। पार्टी अव्यवस्थित हुने, नेताहरूको बिचमा भेमेल हुने, चाहिँ पार्टीका अरू सबै माथिदेखि तलसम्मका कमिटीहरू चाहिँ प्रणालीभित्र बसेर व्यवस्थित रूपले सञ्चालन नहुने, तर मूल्याङ्कन सही हुनु पर्यो भन्ने कुरा चाहिँ गर्न सकिँदैन। सही मूल्याङ्कन हुनको लागि, सरकारको सही मूल्याङ्कन हुनको लागि, सरकारको कामलाई प्रभावकारी बनाउनको लागि, सरकारले गरेका राम्रा कामहरूलाई जनताको बिचमा स्थापित गर्नको लागि पार्टी ठिक ठाउँमा उभिनुपर्छ। विरोधी खेमाले एक व्यक्ति एक पद हुनुपर्ने अडानलाई स्थायी समिति बैठकमा जोडतोडका साथ उठाउने बताउँदै आए पनि यो विषयले बैठकमा तत्काल प्राथमिकता पाउने देखिँदैन। छलफलको एजेन्डामा पार्टी एकताका बाँकी काम भनेर राखिए पनि बैठक लम्बिँदैछ भने छलफल विषयान्तर हुँदैछ। त्यसैले एक व्यक्ति एक पदबारे स्थायी समितिले निर्णय गरिहाल्ला भन्ने ठाउँ पनि छैन। प्रधानमन्त्री ओलीले चाहेको पनि यही हो। एक व्यक्ति एक पद भन्ने कुरै कुन विधानमा छ, कसले बनाएको विधान हो र विधान चाहिँ नि हाम्रो विधानले 2 पार्टीका अध्यक्षको सहमतिमा मात्रै परिपत्र हुने प्रश्न गरेको छ र 2टाले गरेको एकता हो र त्यसलाई हामीले सम्बन्धित कमिटीहरूले मानेको हो। त्यसैले यो महाधिवेशन नभइन्जेलसम्म यो आग्रह कुण्ठा पोख्न सकिन्छ, तर 2टा अध्यक्षको सहमति भएन भने बैठक पनि हुँदैन, बैठकका निर्णय पनि तल कार्यान्वयन हुँदैन। 2टाले परिपत्रमा हस्ताक्षर गर्नुपर्छ भनेर प्रश्न विधानमै लेखेको छ। विगतमा विरोधी खेमाले उठाएका एजेन्डा र अहिलेको बैठकमा भइरहेको छलफल निहाल्दा कतै तालमेल देखिँदैन। यसरी विषयान्तर हुँदा स्थायी समितिको यही बैठकबाट नेकपा भित्रको शक्ति सङ्घर्ष र मतभेद टुङ्गिने छाँटकाँट पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। नेपालमा आज कोरोना भाइरसका 463 जना बिरामी थपिएका छन्। भाइरस संक्रमितको संख्या अब 12,772 पुगेको छ। तीमध्ये निको हुनेको संख्या 3,000 नागेको छ। पछिल्लो 24 घण्टामा थपिएका भाइरस संक्रमित मध्ये सबैभन्दा धेरै बाजुराका हुन्। 95 जना थपिएपछि त्यहाँ भाइरस संक्रमितको संख्या 314 पुगेको छ। संक्रमितको संख्या 300 भन्दा धेरै हुने जिल्ला 15 पुगेका छन्। आज 38 जिल्लामा भाइरसका बिरामी देखिएका छन्। महोत्तरीमा 38, गुल्मीमा 37, प्युठानमा 35, दाङमा 34 र नवलपरासी पूर्वमा 31 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। दाङमा भाइरसका बिरामीको संख्या 500 नागेको छ। 500 भन्दा धेरै संक्रमित हुने जिल्ला 7 पुगेका छन्। आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ। त्यसमध्ये महिला 1,474 र पुरुष 11,298 छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,962 नमुना परीक्षण गरिएको थियो। पीसीआर विधिबाट अहिलेसम्म
15,800 नमुना परीक्षण गरिएको छ। क्वारेन्टिनमा बस्नेको सङ्ख्या दिनदिनै घटिरहेको छ। मन्त्रालयका अनुसार 61,700 जनालाई क्वारेन्टिनमा राखिएको छ। यो सङ्ख्या शनिबारको तुलनामा 4,000 कम हो। पछिल्लो 24 घण्टामा 179 जना डिस्चार्ज भएपछि अहिलेसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 3,013 पुगेको छ। विश्वभर भने कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1 करोड नाघेको छ। मृत्यु हुनेको सङ्ख्या 5 लाख पुगेको छ। सङ्क्रमित मध्ये 54 लाखभन्दा बढी निको भएका छन्। चीनको वुहान सहरबाट गत डिसेम्बरमा सुरु भएको कोरोना सङ्क्रमण 6 महिनाभित्रै विश्वभरका 1 करोड मानिसमा सरेको हो। पछिल्लो 50 लाख सङ्क्रमित थपिन 1 महिना 1 साता मात्र लाग्यो। यसअघि गत मे 20 सम्ममा पहिलो 50 लाखमा सङ्क्रमण देखिएको थियो। सबैभन्दा बढी प्रभावित अमेरिकामा मात्रै सङ्क्रमितको सङ्ख्या 25 लाख नागेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,28,000 पुगेको छ। दक्षिण अमेरिकी मुलुक ब्राजिलमा 13,15,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 57,000 जनाको मृत्यु भएको छ। यस्तै रुसमा 6.25 लाख र भारतमा 5.25 लाख जनामा सङ्क्रमण देखिएको छ। सङ्क्रमण तीव्र गतिमा बढ्दा विश्वका धेरैजसो देशमा प्रतिबन्धात्मक अवस्था भने खुकुलो बनाइदैछ। कोरोना भाइरसको सङ्क्रमण रोकथाम र उपचारमा अग्रपङ्क्तिमा खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मी पनि ठूलो सङ्ख्यामा सङ्क्रमित भएका छन्। अहिलेसम्म 150 भन्दा बढी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीमा सङ्क्रमण भइसकेको छ। स्वास्थ्यकर्मीमा सङ्क्रमण देखिएपछि उनीहरू कार्यरत अस्पताल नै सिल गरिएको छ। यसले एकातिर रोकथाममा चुनौती थपिएको छ भने अर्कातिर स्वास्थ्य सावधानीको पक्ष कमजोर देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 जना स्वास्थ्यकर्मीमा असार 8 गते कोरोना भाइरस देखियो। त्यहाँका थप 2 स्वास्थ्यकर्मीमा 10 गते संक्रमण पुष्टि भयो। स्वास्थ्यकर्मीमै एकपछि अर्को गरी संक्रमण देखिएपछि प्रतिष्ठानमा आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको छ। स्वास्थ्यकर्मीमा संक्रमण देखिएको यो पहिलो पटक होइन। कर्णाली प्रदेशकै सुर्खेतमा 13, दैलेखमा 4 तथा रुकुम पश्चिम र सल्यानमा 1-1 जनामा संक्रमण पुष्टि भइसकेको छ। यो जुन ट्रेन हेर्दाखेरि कि इमर्जेन्सी अथवा ओपिडीको बिरामीहरूबाट सरेको हामीले आशंका गरेको हुँदा केही दिनको लागि यो कम्प्लिटली कन्ट्याक्ट ट्रेसिङ नहुँदासम्म चाहिँ ओपिडी बन्द गरेका छौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले असार 5 गते निर्देशक सहित 4 जनामा भाइरस देखिएपछि अस्पतालमा 2 दिनसम्म नयाँ बिरामीको प्रवेशमा रोक लगायो। त्यसअघि धनकुटा अस्पतालमा स्वास्थ्यकर्मीहरू संक्रमित भएपछि सेवा बन्द गर्नु परेको थियो। स्वास्थ्यकर्मी जस्तै अग्रपन्थीमा खटिएका सुरक्षाकर्मीमा पनि संक्रमण दर बढ्दो छ। कर्णाली प्रदेशमा मात्र 64 जना सुरक्षाकर्मीमा भाइरस देखिसकेको छ। टेस्टिङमा काम गर्ने स्वास्थ्यकर्मीहरू कोही चाहिँ अब उहाँको प्रत्यक्ष आइसोलेसनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई देखिएको छ भने हाम्रो सुरक्षाकर्मीहरूलाईमा पनि जो चाहिँ उहाँहरूको क्वारेन्टाइनको म्यानेजमेन्टमा हामीले चाहिँ सुरक्षाकर्मीहरूको सहयोगमा हामीले व्यवस्थापन गरिरहेको थियौँ, उहाँहरूलाई पनि देखिराखेको छ। संक्रमणको आशंका गरिएकाहरूको पहिचान गर्ने, ज्वरो नाप्नेदेखि नमुना सङ्कलन, परीक्षण र उपचार स्वास्थ्यकर्मीको जिम्मामा छ। यस्तै संक्रमणको आशंका गरिएका र संक्रमितको व्यवस्थापनदेखि नमुना सङ्कलनमा सुरक्षाकर्मी पनि परिचालित छन्। संक्रमितको मृत्यु भए सब व्यवस्थापनको जिम्मा सुरक्षाकर्मीलाई दिइएको छ। महामारी विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै एकपछि अर्को गरी संक्रमित हुनुले उनीहरूको सुरक्षामा अपनाएको सावधानीमाथि नै प्रश्न उठेको छ। एउटा क्षणमा पनि हामीले त्यो डिस्टेन्स पालन गरेनौँ भने, जस्तै भनौँ न 15 दिनसम्म हामीले काम गर्यौँ, 15 दिनमा 13 दिन हामीले पालन गर्यौँ, 2 दिन पनि त्यो फिजिकल डिस्टेन्सिङ पालन गर्ने स्थिति आएन भने कुनै पनि बेला सर्न सक्ने हुनसक्छ। किनभने नेपाली बिरामीहरूको, संक्रमित बिरामीहरूको केसमा हेर्दाखेरि एसिम्प्टोमेटिक देखिएको छ, एउटा कुरा त्यो। र अर्को कुरा अब पुलिस भनौँ न, हामीले सुरक्षाकर्मीहरूको पनि अब स्वास्थ्यकर्मीले यत्रो तालिम लिएर पढेको मान्छेमा त सर्न सक्ने भइरहेछ भने उहाँहरू त झन् होइन, स्वास्थ्यभन्दा बाहिरको र भनौँ न त्यो जुन लिनुपर्ने सावधानीमा कहीँ न कहीँ त्यहाँनिर त्रुटि भएर नै यो सङ्क्रमण भएको हुनसक्छ। संक्रमणबाट जोगिन व्यक्ति स्वयंले त सावधानी अपनाउनु पर्छ नै। अग्रपन्थीमा काम गर्नेहरूको सुरक्षाको प्रणाली नै खोटरहित हुनुपर्छ। कतै यसमा त्रुटि भइरहेको त छैन भनेर सम्बन्धित निकायले खोजबिन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।
अब बाँकी समाचार। पार्टीको 14औं महाधिवेशन आगामी फागुन 7 गते नै गर्ने गरी कार्यतालिका संशोधन गर्न नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू सहमत भएका छन्। पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले कोरोनाका कारण प्रभावित कार्यतालिकालाई समय छोटो पारेर भए पनि फागुन 7 मा नै केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकको सुरुमै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले फागुन 7 मै महाधिवेशन गर्ने गरी तयारी गर्नुपर्ने र त्यसका लागि बाँकी रहेका काम सुरु गर्ने प्रस्ताव गरेका थिए। बैठकमा असार महिनाभित्र बाँकी समायोजन सक्न निर्देशन दिने पनि सहमति भएको छ। असार 25 देखि साउनसम्म क्रियाशील सदस्यता वितरणको काम सक्ने र त्यस सम्बन्धी उजुरी तथा छानबिनका लागि बढीमा 25 दिन मात्रै दिने कङ्ग्रेसको तयारी छ। यस्तै गाउँ नगर सङ्घ तथा प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन पुसभित्र सक्ने गरी नयाँ कार्यतालिका ल्याउनेमा नेताहरू एकमत भएका छन्। पुनः बनाएर केन्द्रीय कार्य समितिमा पेश गर्ने त्यो चाहिँ कहिले जुन थियो त्यसको 3 महिना ढिलो भएको छ। अब असार मसान्तभित्रमा समायोजनको काम सकाउने, त्यसपछि श्रावण मसान्तसम्ममा क्रियाशील सदस्यताको नवीकरण वितरण गर्ने र त्यसै अनुसारले क्रियाशील सदस्यताको नवीकरण वितरणपछि त्यसका उजुरीहरू सुन्ने अनि क्रियाशील सदस्यलाई अन्तिम रूप दिने र मङ्सिरमा चाहिँ त त्यो काम सकाएर पुसको महिनामा चाहिँ त स्थानीय तहका अधिवेशनहरू गर्ने भन्ने बारेमा मोटो छलफल भएको छ। यसलाई अन्तिम रूप चाहिँ त केन्द्रीय कार्य समितिले दिन्छ। शीर्ष नेताको बैठकले तय गरेका एजेन्डा अनुमोदनका लागि कङ्ग्रेसले यही असार 16 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। आगामी फागुन 7 गते नै 14औं महाधिवेशन गर्ने निर्णय शीर्ष नेताहरूले गरे पनि महाधिवेशनका प्रारम्भिक काम भने अहिलेसम्म सुरु भएका छैनन्। महामारीका कारण रद्द एसईई परीक्षाको नतिजा साउन 15 सम्म सार्वजनिक गर्ने तयारी छ। त्यसका लागि अहिले अधिकांश विद्यालयले विद्यार्थीको यसअघिको परीक्षालाई आधार मानेर मूल्याङ्कन गरिरहेका छन्। तर क्वारेन्टिन बनाइएका र लकडाउनका कारण शिक्षक घर गएका विद्यालयमा भने विद्यार्थीको मूल्याङ्कनमा समस्या देखिएको छ। कोरोना महामारीका कारण परीक्षा रद्द गरेको सरकारले जेठ अन्तिम साता विद्यार्थीलाई विद्यालयको मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने निर्णय गर्यो। मन्त्री परिषदको निर्णयपछि राष्ट्रिय परीक्षा बोर्डले यसअघिको परीक्षाको आधारमा मूल्याङ्कन गरी प्राप्ताङ्क पठाउन विद्यालयहरूलाई असार 20 गतेसम्मको समय दिएको छ। अहिले धेरैजसो विद्यालय त्यसैमा व्यस्त छन्। तर महामारी फैलिएका जिल्लाका धेरैजसो सामुदायिक विद्यालय अहिले क्वारेन्टिनको रूपमा प्रयोग गरिएका छन्, जसका कारण ती विद्यालयलाई प्राप्ताङ्क तयार गर्न समस्या देखिएको छ। क्वारेन्टिन बनाएका 4500 विद्यालयमध्ये कतिपयले स्थानीय प्रशासनसँग समन्वय गरेर काम गरिरहे पनि कतिपयले कामै सुरु गर्न सकेका छैनन्। यो बिचमा विद्यालयहरू अहिले क्वारेन्टिनमा छन् र कतिपय अवस्थामा विद्यालयमा जान सकिने अवस्था पनि छैन र 20 गतेभित्रै यो सबै यो लेजर बनाएर 3 कपी बनाएर अनि फेरि एक्सेलमा टाइप गरेर सबै विवरणहरू पेश गर्ने भन्ने निर्देशन छ र वास्तवमा यो समय पनि अलि सान्दर्भिक भएन। हाम्रा सबै सरहरू विद्यालयको नजिकमा हुनुहुँदैन, कोही अब बेजिल्लाका सरहरू पनि हुनुहुन्छ यो अवस्थामा, जस्तो कक्षा शिक्षक, सिनियर शिक्षक भनेको छ। विद्यालयका प्रधानाध्यापकको अध्यक्षतामा कक्षा शिक्षक र ज्येष्ठ शिक्षक सहितको समिति बनाएर विद्यार्थीको मूल्याङ्कन गर्न भनिएको छ। तर क्वारेन्टिन बनाइएका कतिपय विद्यालयले अझै त्यस्तो समिति बनाएकै छैनन्। लकडाउन यता विद्यालय बन्द रहेकाले कतिपय प्रधानाध्यापक आफ्नो गृह जिल्लाबाटै नफर्किएकाले पनि मूल्याङ्कनमा समस्या देखिएको छ। त्यस्ता विद्यालय 500 भन्दा धेरै छन्, जसका कारण श्रावण 15 सम्म नतिजा सार्वजनिक गर्ने तयारीमा ठेस लाग्ने त होइन। एकातिर परीक्षा बोर्डसँग यसको ठोस जवाब छैन भने अर्कातिर विकल्प पनि सोचेको छैन। माध्यमिक विद्यालय हो, त्यहाँका माध्यमिक शिक्षकहरू भनेको सबै बाहिरको शिक्षकहरू हुनुहुन्छ, कोही पनि हुनुहुन्न त्यहाँ होइन। कोही पनि शिक्षकहरू नभइसकेपछि त न हेड टिचर हुनुहुन्छ न अरू टिचरहरू हुनुहुन्छ। त्यहाँ चाहिँ ती विद्यार्थीहरूको मूल्याङ्कनको अङ्क चाहिँ निकालेर त्यसलाई चाहिँ तयार गर्ने अनि प्रमाणित गर्ने अनि इकाइमा लगाएर बुझाउने समस्या भइसकेको छ। सर के गर्ने भन्दै हुनुहुन्थ्यो। मैले भने त्यस्तो खालको स्थितिमा हो भने शिक्षक साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई अहिले आफ्नो चाहिँ परिचय पत्र देखाएर त्यो ठाउँमा जानु पर्दाखेरिको उपायहरू अवलम्बन गरेर जानलाई नेपाल सरकारले पनि छुट दिन्छ। अब यदि
समयमा ती सबै ठाउँको आइपुगेन भने त्यसको बारेमा फेरि हामीले एकपटक राष्ट्रिय परीक्षा बोर्डमा बसेर छलफल गर्नेछौँ। त्यसका अनि विकल्पहरूको खोजी गर्ने अवस्था हुनसक्छ। यसै परीक्षाका लागि 4,82,707 विद्यार्थीले आवेदन भरेका थिए। श्रावण 15 सम्म नतिजा सार्वजनिक गर्न विद्यालयले पठाउने विवरण शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणीकरण गरेर असार 30 सम्म परीक्षा बोर्डमा पठाइसक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र जिल्ला सहकर्मीहरूका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले आफ्नै नीति विपरीत विकास योजना अघि बढाएको छ। सार्वजनिक जग्गा संरक्षण र हरियाली प्रवर्धनको नीति विपरीत महानगरले खाली जग्गामा आवश्यक नै नभएको संरचना निर्माणको योजना अघि सारेको हो। काठमाडौँ महानगरले आगामी आर्थिक वर्षको 16 अर्ब 42 करोड बजेट मध्ये 51% पूर्वाधार विकासका लागि छुट्याएको छ। पूर्वाधार विकास अन्तर्गत आफ्नै कार्यालयदेखि भर्टिकल पार्किङ भवन, बुद्ध पार्क, मेगा हल लगायत संरचना बनाउने उसको योजना छ। लैनचौरमा भर्टिकल पार्किङ भवन र तिनकुनेमा व्यावसायिक पार्किङ भवन सहितको बुद्ध पार्क नयाँ योजना होइनन्। जनप्रतिनिधि आउनु अगाडि अघि सारिएका ती योजना स्थानीयको विरोधका कारण रोकिएका थिए। महानगरले समाज कल्याण परिषदको भृकुटी मण्डप स्थित खाली जग्गामा मेगा हल बनाउने भनेको छ, जसलाई महानगर प्रमुखले आफ्नो ड्रिम प्रोजेक्ट भनेका छन्। काठमाडौँ रिङ रोड पारी त फेरि अर्कै नगरपालिका छ। काठमाडौँ महानगरपालिकाले ल्याउने भने आफ्नै कार्यक्षेत्रभित्रको योजना ल्याउने, बाहिर त मैले लगाउन सक्दिनँ। बाहिर अरूसँग अनुरोध गरेर सहकारी समन्वय गर्न सकिन्छ। त्यसकारण हामीले विभिन्न सहकारी समन्वय भनेको सङ्घीय सङ्घसँग सहकारी, प्रदेशसँग सहकारी, अन्य नगरपालिकाहरूसँग सहकारी गरेर हामी जान खोजिरहेका छौँ। महानगरले अगाडि बढाउन लागेका योजना भने सार्वजनिक जग्गा संरक्षण र हरियाली प्रवर्धन गर्ने उसकै नीति विपरीत छन्। त्यति मात्र होइन, मेगा हल महानगरको आवश्यकता होइन। सभा सम्मेलन गर्नका लागि सरकारले गोदावरीमा 3000 जना क्षमताको सभा हल निर्माण गर्दैछ। बरु खाली क्षेत्र किन चाहिन्छ भन्ने 5 वर्ष पहिलेको भूकम्पका बेला देखिएको थियो। खाली क्षेत्र मिचेर संरचना बनाएको विरोधमा केही महिना पहिले अकुपाई टुडीखेल अभियान नै चलाइएको थियो। सरकारी, सार्वजनिक तथा पर्ते जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाएर संरक्षण गर्ने नीति लिएको महानगर भने पूर्वाधार विकासका नाममा उल्टो बाटोमा हिँडेको छ। त्यसपछि गएर चाहिँ मेगा हल बनाउने, अब मल्टी स्टोरी पार्किङ बनाउने त्यतिर उहाँको ध्यान छ। नागरिकलाई दिनुपर्ने सेवा सुविधा भन्दा पनि अलिकति बढी उहाँहरूको व्यापारिक चाहिँ दृष्टिकोण ज्यादा भयो। यो नीति महानगरपालिकाको यो नीति चाहिँ उचित छैन। महानगरवासीको लागि अत्यावश्यक सेवा सुविधातिर उहाँले बढी ध्यान दिनुपर्छ। महानगर प्रमुखले 3 वर्षको अवधि देखिने किसिमको एउटै काम नगरी बिताइसकेका छन्। उनी अबको अवधि पनि काम गर्ने भन्दा विवाद बढाउने भूमिकामै अल्झिरहेका छन्, जसले महानगरवासीमा थप निराशा बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। झण्डै 3 महिनाको लकडाउनपछि सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारिक केन्द्र धनगढी बजार असार 1 गतेदेखि खुला भयो। बजार खुला भए पनि बजारमा ग्राहक भने आउँदैनन्। लकडाउन खुले लगत्तै सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढेको र सार्वजनिक यातायात समेत नचल्दा बजारमा मानिस आउन नसकेका हुन्। सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारिक केन्द्र हो धनगढी। अझ प्रदेश राजधानी भएका कारण धनगढीमा मानिसहरूको निकै भिडभाड हुने गर्थ्यो। तर झण्डै 3 महिनाको लकडाउनपछि असार 1 गतेबाट बजार खुले पनि बजारमा मानिसहरूको चहल पहल बढ्न सकेको छैन। किराना पसल र निर्माण सामग्रीका पसलमा फाटाफुट्ट ग्राहक आउने गरे पनि अन्य व्यापार व्यवसाय भने चौपट भएको छ। 7 बजे खोल्छौँ, दिउँसो 11-12 बजी बन्द गर्छौँ, त्यसपछि 3 बजीतिर 4 बजीतिर आउँछौँ। अब घरमा बस्नुभन्दा ल बजार खुला छ, ल दोकानमै बस्नु भन्ने हिसाबमा हामीहरूले आइरहने हो। बोहनी त कहिलेकाहीँ होइन, कति दिन भइसक्यो बोहनी नभएको। लकडाउनका बेला झण्डै 3 महिना घरमा बसेका व्यवसायहरू लकडाउन खुलेपछि झनै समस्यामा परेका छन्। पसल खोल्दा एकातिर घरबेटीले बहाल करका लागि र बैंकले ब्याजका लागि ताकेता गर्दा उनीहरू समस्यामा परेका छन्। आर्थिक सङ्कटमा परेका व्यवसायका लागि सरकारले विशेष प्याकेज घोषणा गर्नुपर्ने उनीहरूको माग छ। लकडाउन खुलेर झन् मारमा परेको जस्तो देखिरहेछ अब चाहिँ, किनभने घरबेटीले पनि भाडा मागिरहेको छ भने ब्याङ्कले पनि ब्याजको लागि चाहिँ
समय समयमा फोन गरिरहेकै हुन्छ। लकडाउन खुले लगत्तै सुदूरपश्चिम प्रदेशमा असार यता कोरोना संक्रमण झनै बढेको छ। कोरोनाको महामारी फैलिएको भारतबाट मानिसहरू आउने क्रम अहिले पनि नरोकिँदा कोरोना संक्रमण घट्नुको साटो झनै बढिरहेको छ। तर यसको रोकथाम र नियन्त्रणका लागि सरकारले प्रभावकारी व्यवस्थापन गर्न नसक्दा त्यसको सबैभन्दा बढी असर व्यापार व्यवसायमा परेको छ। सरकारले बैंक ब्याजमा सहुलियत दिनुका साथै विशेष राहत प्याकेज घोषणा गर्न सके महामारीका कारण सङ्कटमा परेका यी व्यवसायीलाई ठूलो राहत हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। आर्थिक वर्षको अन्तिममा आएर मात्र विकास खर्च गर्ने सरकारलाई यसपालि राम्रो बहानाबाजी मिलेको छ। किनकि एकातिर सरकारी ढुकुटी नै रित्तिएको अवस्था छ भने अर्कातिर कोरोना महामारीले विकासको काम हुनै सकेको छैन। वर्ष सकिन आधा महिना मात्र बाँकी रहँदा विकास बजेट 33% पनि खर्च भएको छैन। अघिल्ला वर्षमा असार लागेपछि महालेखा नियन्त्रक कार्यालयलाई भुक्तानी दिन भ्याइ नभ्याइ हुन्थ्यो। कानुन विपरीत विकास बजेटको 20% भन्दा बढी रकम असार महिनामा खर्च गरिन्थ्यो। अहिले त्यस्तो छैन। असारे विकास यसपालि धेरै हदसम्म नियन्त्रण भएको देखिन्छ। तर चाहेर नियन्त्रण गरेको भन्दा पनि ढुकुटी रित्तिएको परिणाम हो। त्यसैले महालेखा कार्यालयलाई हाई सन्चो भएको छ। अघिल्लो वर्ष यो समयमा एकै दिन 20 अर्ब रुपियाँसम्मको चेक काटिएकामा अहिले विकास निर्माणका कामको दैनिक भुक्तानी 75 करोड रुपियाँभन्दा बढी छैन। यो वर्ष 4 खर्ब 8 अर्ब विकास बजेट छुट्याइएकामा आइतबारसम्म 1 खर्ब 33 अर्ब रुपियाँ मात्र खर्च भएको छ, जुन लक्ष्यको 32.65% मात्रै हो। सहीसम्म हामी त्यस्तो विषम परिस्थिति पनि थिएन। नर्मल्ली सबै खरिद प्रक्रियाहरू गएको थियो, खर्च प्रक्रियाहरू पनि गएको थियो। त्यसले गर्दा खर्चहरू नर्मली भइरहेको थियो। तर हाम्रो ट्रेन्ड हेर्नु, गत विगत सालदेखिको ट्रेन्ड हेर्दा तपाईँको चाहिँ नि काम भइरहेको हुन्छ, खर्च चाहिँ अन्तिममा गर्ने। किनभने त्यो कागजी प्रक्रियाहरू मिलाउनेदेखि लिएर खरिद प्रक्रिया मिलाउने समग्रले गर्दा चैत पछाडि नै भुक्तानीको ठुलो अंश जाने गरेको थियो। यो हाम्रो विगतदेखिकै ट्रेन्ड जस्तो थियो। त्यही पनि गत विगतको तुलनामा हेर्दा चैतसम्मको विकास खर्च एकदम सन्तोषजनक राम्रो नै थियो। करिब 24-25% खर्च भइसकेको थियो। काठमाडौँ तराई द्रुत मार्ग लगायत कतिपय आयोजनाले त काम गर्न नसकेर आधाभन्दा बढी बजेट नै सरेन्डर गरिसकेका छन्। विकास बजेट पछिल्लो 3 महिनामा 30 अर्ब रुपियाँ खर्च भएको छ। विगतका वर्ष जस्तै यसपालि पनि सरकारले समय छँदा काम गर्न नसकेकोले बजेट खर्च नभएको हो। पहिलो 9 महिनामा विकास बजेट 1 खर्ब 3 अर्ब रुपियाँ मात्र खर्च भएको थियो। यसपालि चैत 11 देखिको लकडाउनले काम हुन नसक्नुको कारण देखाउन राम्रो बहाना मिलेको छ। अब अहिले त सरकारले सजिलो के भएको छ भने चैतदेखि चाहिँ चैत 11 देखि पुरा बन्दाबन्दी गरिहाल्यो, त्यसले गर्दा हुन सकेन भन्छ। तर तपाईको फागुनसम्म, चैतको 10 गतेसम्म त त्यस्तो अवस्था थिएन। तपाईले त्यो हेर्नुभयो भने चैत 10 गतेसम्म विगत 4-5 वर्षमा पुँजीगत खर्च सबभन्दा कम भएको वर्ष चाहिँ चालु वर्ष नै थियो। भन्दाखेरि गैर जिम्मेवारीपना एकदम धेरै पर गयो। अब राजनीतिक नेतृत्वले आयोजनाका बारेमा जिम्मेवारी लिनु नपर्ने। यसपटक बहानाबाजी गर्ने छुट पाए पनि यो शैलीमा सुधार गर्नुको विकल्प छैन। विकास बजेटको खर्च बढाउनका लागि कर्मचारीको क्षमता बढाउनुका साथै ठेकेदारलाई जिम्मेवारी बनाउनै पर्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। कृषि बालीमा क्षति पुर्याउने सलह किरा तराईबाट पहाडी क्षेत्रमा प्रवेश गरेको छ। कृषि विकास मन्त्रालयका अनुसार गोर्खा, कास्की, स्याङ्जा, पाल्पा, कपिलवस्तु, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, पाँचथर लगायत 1.5 दर्जन जिल्लामा सलह किरा देखिएको छ। मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद भुमागाईले सलह सानो समूहमा फैलिरहेको जानकारी दिए। कपिलवस्तुमा भने ठूलो संख्यामा यो किरा देखिएको छ। शनिबार भारतबाट बारा, सर्लाही, रूपन्देही र नवलपरासी प्रवेश गरेका किरा आज चितवनमा पनि देखिएको छ। मन्त्रालयले नेपालमा देखिएको सलहको समूह सानो भएकाले किसानलाई नआत्तिन भनेको छ। बालीमा क्षति पुर्याएको खबर नआएको मन्त्रालयको भनाइ छ। कीट विज्ञहरूले विषादी छर्किएर नियन्त्रण गर्न सरकारलाई सुझाव दिएका छन्। उनीहरूका अनुसार घाम लागेका बेला बिहान 8 बजेपछि बाली खाने किरालाई
खेतीबारीमा ध्वनि प्रदूषण गराएर तथा धुवाँ निकालेर पनि भगाउन सकिन्छ। विषादी छरेर कन्ट्रोल गर्नुपर्ने एउटा चाहिँ त्यो तरिका हो। अरू किसान दाजुभाइ दिदीबहिनीहरूले खास गरेर अहिले हेर्नुहोस् तपाईँको चाहिँ धानको सिजन छ होइन, धानका बिउहरू लगाइराखेका छन्। त्यो बिउलाई यसले चाहिँ पुरै मात्रामा चाहिँ नोक्सान गर्न सक्ने सम्भावना छ। मकै छ, उखु छ होइन। त्यो भएको हुनाले चाहिँ किसान दाजुभाइ दिदीबहिनी आफ्नो खेतलाई चाहिँ बचाउने आफ्नो उपाय चाहिँ गर्नु जरुरी छ। त्यो चाहिँ के छ भने चाहिँ खास गरेर अब यसले यो आवाजले गर्दाखेरि यो किरा तर्सिन्छ, त्यसले ड्रम ठोक्ने, थाल बजाउने, सकिन्छ भने म्युजिकहरू बजाउने खेतमा है र धुवाँ लगाउने, यसरी चाहिँ गर्न सकिन्छ। सलहका लागि घमाइलो मौसम अनुकूल मानिन्छ। आज विज्ञसँगको छलफलपछि कृषि मन्त्री घनश्याम भुषालले विषादी छर्किएर नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएका छन्। सलहको ठूलो समूह देखिए दमकलबाट विषादी छर्किने निर्णय पनि मन्त्रालयले गरेको छ। अफ्रिकाबाट अरेबियन देश हुँदै आएर पाकिस्तान, भारत लगायत मुलुकमा बालिनाले सखाप गरेको सलह किरा नेपाल प्रवेश गरेको छ। नेपालमा यसले अहिलेसम्म त्यति ठूलो नोक्सानी नगरे पनि जोखिम भने कायमै छ। सलहले पुर्याउने क्षति र त्यसको रोकथाममा सरकारी तयारी के छ? सहकर्मी सुमन पन्थले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीसँग सोधेका छन्। हिजोदेखि चाहिँ भारतको यता बिहारबाट अनि केही युपीको क्षेत्रबाट सर्लाही बारा हुँदै प्रवेश गरेर यो पश्चिम 5 नम्बर प्रदेशको रूपन्देहीमा चाहिँ प्रवेश गरेको चाहिँ हामीलाई त्यो चाहिँ सूचना प्राप्त भयो र बेलुकीसम्ममा बारा र सर्लाहीको चाहिँ सिन्धुली आएको र रूपन्देहीको चाहिँ केही बाणगङ्गा कपिलवस्तुको चाहिँ बाणगङ्गासम्म र केही चाहिँ झुन्ड पाल्पातिर गएको भन्ने चाहिँ हामीलाई चाहिँ रिपोर्ट चाहिँ प्राप्त भयो र अहिलेको चाहिँ सङ्ख्याको हिसाबले धेरै कम भएको भन्ने चाहिँ विज्ञहरूको भनाइ छ र त्यो चाहिँ प्रतिवेदनको आधारमा चाहिँ यसले क्षति चाहिँ अलिक कमै गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी चाहिँ प्राप्त भएको छ। के आधार छ विज्ञहरूले कम क्षति हुन्छ नेपालमा अरू ठाउँ बढी हुन्छ भन्ने? यो चाहिँ जुन सङ्ख्या नै कम छ यो। हजुर। किनभने भारतमा चाहिँ अब 5 हेक्टर 10 हेक्टरको चाहिँ एरियामा चाहिँ क्षेत्रफलमा चाहिँ यो चाहिँ आइरहेछ भने हाम्रो त एकदमै कम 0.5 हेक्टरकोमा चाहिँ आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यसको सङ्ख्या नै कम भएको हुनाले चाहिँ क्षति पनि कम हुन्छ भन्ने चाहिँ आकलन हो। प्राविधिकहरूको यो प्राविधिकहरूको आकलन हो। प्राविधिकहरूले यो नियन्त्रण गर्न के सुझाए तपाईँहरूलाई? प्राविधिकहरूले चाहिँ त्यही अब आजको पनि बैठकमा चाहिँ प्राविधिकहरूले चाहिँ के चाहिँ सुझाउनु भएको छ भनेदेखि चाहिँ यसको चाहिँ किसान तहमा चाहिँ अब जुन नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ सिफारिस गरेको विषादी नै प्रयोग गर्नुपर्छ। विषादी प्रयोग गर्नुको अलावा चाहिँ हाम्रो चाहिँ धुवाँ बालेर होइन यो आवाजहरू दिएर चाहिँ यसलाई चाहिँ भगाउन सकिन्छ र यो भगाएर मात्रै पनि पुग्दैन। सेकेन्ड स्टेपमा चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ दमकल या यस्तै कुराहरू पनि प्रयोग गरेर चाहिँ यसलाई चाहिँ नष्ट गर्नुपर्छ र सँगसँगै चाहिँ किसानलाई चाहिँ सुसूचित चाहिँ गर्नुपर्छ। अब मानौँ कुनै ठाउँमा चाहिँ अब सलह किरा चाहिँ आउन सक्ने सम्भावना छ भनेर पहिले नै हामीले चाहिँ विभिन्न चाहिँ मिडियाबाट चाहिँ उहाँहरूलाई चाहिँ सुसूचित गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ 3वटा सुझाव चाहिँ दिनुभएको छ। मन्त्रालयकै सहसचिवको नेतृत्वमा चाहिँ एउटा विज्ञ समिति बनाइएको थियो नेपालमा सलह आउँदैन भनेर, तर अत्यन्त त्यो गलत देखियो नि। हामीले चाहिँ करिब 20-25 दिन अघि यो मनसुन सुरु हुनुभन्दा चाहिँ अगाडि चाहिँ एउटा प्राविधिक टिम चाहिँ गठन गरेका थियौँ। जल तथा मौसम विज्ञान विभागको प्रतिवेदन अनुसार चाहिँ अहिले चाहिँ 2-3 दिनमा चाहिँ यो हावा चाहिँ यो के अरे दक्षिणबाट उत्तर र कहिलेकाहीँ चाहिँ पश्चिमबाट पूर्व पनि बगेको कारणले गर्दाखेरि चाहिँ भारतको चाहिँ उत्तर प्रदेशमा रहेको हाम्रो चाहिँ 5 नम्बर प्रदेशतिर आएको र बिहारमा चाहिँ भएको झाँसीतिर चाहिँ भएका चाहिँ केही चाहिँ झुन्डहरू चाहिँ त्यो हावाले चाहिँ यता चाहिँ सर्लाही बारातिर चाहिँ ल्याएको चाहिँ देखिन्छ। कोही कसैको बारीमा सलह आएर बस्यो भने किसानले के गर्ने त्यस्तो अवस्थामा? त्यस्तो अवस्थामा चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ सिफारिस गरेको विषादीहरू चाहिँ प्रयोग गर्ने हो, स्प्रेयरबाट प्रयोग गर्ने हो। आगो बालेर त्यो हुने होइन त्यस्तो ठाउँमा? त्यसले चाहिँ धपाउने काम भयो होइन। त्यसलाई नष्ट गर्नको लागि त विषादी नै प्रयोग गर्नै पर्यो कि त जालीहरूले चाहिँ समातेर त्यसलाई नष्ट गर्नु पर्यो। यसबाट किसानलाई पार पाउनको लागि
केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहबीच तपाईँहरूको के समन्वय छ? हाम्रो चाहिँ यो संयन्त्रले चाहिँ प्रदेश सरकारको सचिव र अनि प्रदेश सरकारको कृषि विकास निर्देशनालयसँग चाहिँ समन्वय गरेको छ र प्रदेश सरकार मार्फत चाहिँ हाम्रो चाहिँ प्रत्येक स्थानीय तहमा रहेको चाहिँ कृषि विकास शाखाहरू, कृषि शाखाहरूसँग चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष समन्वय छ। हामीले चाहिँ समन्वयको काम। ब्रेकपछि स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, बारम्बार दुर्घटना हुँदा पनि सडकका खाल्डा र ढल व्यवस्थापनमा किन व्यवस्था गरिएको होला? ए समन्वयको अभाव, बी जिम्मेवारी पन्छाउने प्रवृत्ति र सी प्राथमिकता अर्कै भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समन्वयको अभावमा 56%, बी जिम्मेवारी पन्छाउने प्रवृत्तिमा 31% र सी प्राथमिकता अर्कै भएरमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत आर्थिक वर्ष सकिनै लाग्दा समेत विकास बजेट किन 1/3 पनि खर्च नभएको होला? ए सुस्त कर्मचारी संयन्त्र, बी ठेकेदारको अटेरी र सी महामारीको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कानुनी उच्च शिक्षा सुधार पुनरावलोकन र परिमार्जनका लागि गठित समितिले निजी क्षेत्रको लगानी बढाउन सुझाव दिएको छ। समितिले तयार पारेको प्रतिवेदनमा मुलुक संघीयतामा गएसँगै कानुन व्यवसायको माग अत्यधिक बढेको भन्दै पठन पाठनमा निजी क्षेत्रको सहभागिता बढाउनु पर्ने सुझाव सहितको प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा चिकित्साशास्त्र तथा इन्जिनियरिङलाई जस्तै कानुनी शिक्षालाई पनि विशेष महत्त्व दिनुपर्ने भनिएको छ। कानुनको विषयमा छुट्टै विश्वविद्यालय गठन र कानुन शिक्षाका लागि न्यूनतम मापदण्ड तोक्ने र मापदण्ड पूरा गर्न नसक्ने कलेजको डिग्रीलाई मान्यता नदिने व्यवस्था गर्न पनि सुझावमा दिइएको छ। प्रतिवेदनमा LLB प्रथम वर्षमा भर्ना हुनका लागि प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने र त्यसमध्येबाट 5 देखि 600लाई मात्र लिन भनिएको छ। यस्तै विद्यार्थी कक्षामा कम्तीमा 75% उपस्थित हुनुपर्ने र नभएको खण्डमा परीक्षामा सामेल नगर्ने व्यवस्था राख्न समेत सुझाव दिइएको छ। अब जनताको आवाज हामीले रूपन्देहीमा सोधेका छौँ। क्वारेन्टिन र आइसोलेसन वार्ड एकै स्थानमा राख्दा के समस्या भइरहेको छ? डर त हुने नै भयो। टोयलेट एउटै छ, बाथरुमहरू, पानी पिउने सबै एउटै युज गरिन्छ, रुमहरू सबै नजिक नजिक भयो, हिँड्ने बाटो एउटै भयो। बस्दाखेरि धेरै नै असुरक्षित नै छ हामीहरूको लागि। अब खाना खाने लाइन पनि एउटै पर्छ हाम्रो। पोजिटिभ समय बस्दाखेरि अब उनीहरूले छोएको चिजहरू आफूले छुँदाखेरि मास्क नलागिकन बस्दाखेरि छिएको पोख्दाखेरि त्यसमा चाहिँ सर्ने अलिक डर हुन्छ। पहिला आएकोलाई एउटै रुममा राख्ने, एक दिनमा 2 दिनको लगातारको, नआएकोलाई हामी छुट्टै राखेका छौँ। किनभने उहाँ नआएको थाहा हुँदैन नि त के भएको छ। उहाँहरूसँग त्यति हामी घुलमिल हुँदैन, कोहीसँग नि हुँदैनौँ, त्यही पनि उहाँसँग त्यति हामी इन्ट्र्याक्ट धेरै हुँदैनौँ। छोइछाइ छैन। खाना खाने बेलामा हामीले लिइसकेपछि पछि गएर लिनुहुन्छ उहाँले। समय यातायात गर्दा हामीलाई पनि सर्छ कि भन्ने हामीलाई त्यो डर। अनि हामी सुरक्षित तरिकाले आइएको छ यहाँ अहिले। अब यहाँ हामी चाहिँ असुरक्षित भन्छ कि भन्ने चाहिँ हामीलाई त्यो मनमा डर हुन्छ हामीलाई। सरला भन्ने डर त्यही हो कि अब सरसफाइ र साबुन एउटै हुँदाखेरिमा अब त्यो अलग्गै उहाँहरू तल्लो फ्लाइमा भएपछि त्यति छैन, त्यति डर छैन। हामीलाई त खास तौरमा अब बाथरुम एउटै हुन्छ, अब हात धुने भाँडा पनि एउटै छन्, अब खाना खाएर मान्ने भाँडाहरू पनि सेमै छन् होइन। त्यसबाट अलिकति सर्छ कि भन्ने डर छ। बाँकी त कोसिस गर्नुभएको छ उहाँहरूले कि भएका मान्छेलाई तल्लो फ्लोरमा राखिदिनु भएको छ। कोरोना भएकोलाई या त पहिला दिने या त लास्टमा दिने, उहाँहरूको रुम तल छ। अनि अब हामीले चाहिँ अब के गरेका छौँ, दूरी कायम राखेका छौँ। बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, त्यस्तै गरेर। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलाडीको प्रदर्शनलाई कसरी राम्रो बनाउने भन्ने जिम्मा प्रशिक्षकको हातमा हुन्छ, तर नेपाली खेलकुदमा भने प्रशिक्षककै क्षमतामाथि सधैँ प्रश्न उठिरहन्छ। किनभने नेपाली प्रशिक्षकको क्षमता विकास नभएको र पुरानै ढर्राले चल्ने गरेको आरोप लाग्दै आएको छ। कतिपय खेलहरू विदेशी प्रशिक्षकको भर पर्नु पनि यही कारण हो।
त्यसैले अब राष्ट्रिय खेलकुद परिषदले अब्बल प्रशिक्षकलाई प्रोत्साहन र जागिरे मनोवृत्तिलाई हटाउने गरी हायर एन्ड फायरको नीति लागू गर्ने तयारी गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपसँग अहिले स्थायी र करार गरेर 500 को हाराहारीमा प्रशिक्षक छन्। तर स्थायी प्रशिक्षक भएपछिको 15 वर्षमा पनि अहिलेसम्म कसैको बढुवा भएको छैन। बरु प्रविधि र प्रशिक्षण गराउने तरिकाले पनि आफूलाई परिवर्तन गर्न नसकेको भन्दै उनीहरूको दक्षतामाथि सधैँ प्रश्न खडा हुन्छ। प्रशिक्षककै कारण खेलाडीले अब्बल प्रदर्शन गर्न नसकेको आरोप लाग्ने गरेको छ। त्यसैले प्रशिक्षकहरूको स्तरोन्नति पनि शून्य बराबर छ। हाम्रो बढुवा पनि हुने पनि होइन, केही पनि हुने होइन, हाम्रो स्तर वृद्धि हुने पनि होइन। हामीले एउटा इन्ट्रेस्ट लिएर गर्न खोज्दाखेरि पनि हामीलाई सपोर्ट छैन भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ नि इम्प्याक्ट छ त्यो कोचहरूमा। राम्रोसँग गर्नेलाई पनि त्यही एउटै तराजुमा, अर्को नराम्रो अब जस्तो तसो जागिर खाइरहेको मान्छेलाई पनि त्यही तराजुमा राखेर चाहिँ नि यो जुन खालको हेर्ने प्रविधि छ, तौलिने प्रविधि छ, त्यसले गर्दाखेरि चाहिँ नि कोचहरू दिनानुदिन चाहिँ होइन अब निराशामा धकिलिया छन्। नेपालले जति पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्छ त्यसको तयारीका लागि धेरैजसो सङ्घले नेपाली प्रशिक्षकको भन्दा विदेशीको भर पर्नु परेको छ। हुन त नेपालमा दक्ष प्रशिक्षक नभएकै हो कि नबनाइएको हो भन्ने प्रश्न पनि छ। तर प्रशिक्षण गतिलो नहुँदा प्रदर्शन फितलो भइरहेको छ भन्नेमा दुई मत देखिन्न। त्यसैले राखेपले खेल सुधारका लागि भन्दै अब्बल प्रशिक्षकमा लगानी बढाउने र कमजोर ठहरिए हटाउने प्रणाली लागू गर्न खोजेको छ। कोचको अपग्रेड हुने चाहिँ पहिलो कुरो पर्फर्मेन्स हो। पर्फर्मेन्स दिन सक्नुभयो भने अपग्रेड हुन्छ, दिन सकिएन भने अपग्रेड हुँदैन। यता कता कस्तो चलन छ भने को कति सिनियर भयो भने म सिनियरिटीमा मात्रै विश्वास गर्दिनँ। सिनियरिटीको साथसाथै उसको पर्फर्मेन्स बेसिस पनि हुनु पर्यो। सिनियरलाई प्राथमिकता छँदैछ, जुनियरले पनि बढी पर्फर्मेन्स दिने हो भने त्यहाँ हुनुपर्छ। तपाईँले विदेशतिर कोचहरू हो भने प्राय देशहरूमा कोचहरू थाहै हुँदैन, कोचहरू चाहिँ पर्फर्मेन्स बेसिसमा हुन्छ। र मैले भनेको छु म एकचोटि कोचलाई थाहै गर्छु, त्योभन्दा पछाडिको कोचेसहरू थाहै हुँदैन। खेलाडीको सफलता उसको मेहनत र प्रशिक्षणको रणनीतिमा भर पर्छ। तर अहिलेसम्म नेपाली खेलकुद पूर्ण रूपमा खेलाडीमा केन्द्रित छ। त्यसैले उत्कृष्ट प्रशिक्षक मुलुकभित्रै तयार गर्ने रणनीति बनाउनु सकारात्मक पनि छ। तर किन योग्य प्रशिक्षक उत्पादन गर्न सकिएन भन्ने विषयमा यथार्थ र निष्पक्ष अध्ययन भने जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। सेफिल्ड युनाइटेडलाई 2-1 ले हराउँदै आर्सेनल एफए कपको सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु टोली सेफिल्डले खेलको 8औं मिनेटमा गोल गरेपछि भिडियो एसिस्टेन्ट रेफ्रीले मान्यता दिएन। 23औं मिनेटमा आर्सेनलले पेनाल्टी पायो। लाकाजेटीलाई डिबक्समा फल गरेपछि पाएको पेनाल्टीलाई निकोलस पेपेले गोल गर्न सफल भए। एक गोलले अघि रहेको आर्सेनलले 44औं मिनेटमा पाएको अर्को मौका भने खेर फाल्यो। 61औं मिनेटमा सेफिल्डका क्रिस बासामले उत्कृष्ट मौकालाई सदुपयोग गर्न सकेनन्। खेलको 87औं मिनेटमा सेफिल्डले गोल गर्दै खेल बराबरीमा पुर्यायो। उसका डेभिड म्याकगोल्ड्रिकले गोल गरे। खेलको इन्जुरी समयको पहिलो मिनेटमा फेरि आर्सेनलले अग्रता बनायो। यसपटक उसका ड्यानी सेबालोसले गोल गर्न सफल भएका थिए। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र आर्सेनलले सेमिफाइनलमा स्थान बनायो। सेफिल्ड भने प्रतियोगिताबाट बाहिरियो। कान्तिपुर खेलको समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार सकियो। नमस्ते।